नमस्कार मेरो प्यारो मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदै र मित्रहरू हामीले प्रिपोजिसनको विषयमा सिकिरहेका छौँ। प्रिपोजिसन भनेपछि नेपालीमा यसको अर्थ हुन्छ अव्यय। यो चाहिँ के हो भन्दाखेरि कुनै पनि डिरेक्सन अथवा लोकेसन बुझाउने वर्ड है, त्यो विषयमा हामी सिक्दैछौँ। यसअघि हामीले अप, अबभ, अन, ओभर इत्यादि विषयमा सिक्यौँ र त्यसकै ठिक विपरीत आज हामी डाउन, अन्डर, बिलो, बिनिथ, अन्डरनिथ विषयमा हामी सिक्नेवाला छौँ। यो सबैको अर्थ एउटै हुन्छ, तल अथवा मुनि, तर सही प्रकारले कसरी यसलाई प्रयोग गरिन्छ त्यो विषयमा हामी सिक्नेवाला छौँ। त्यसर्थ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला, किनकि प्रिपोजिसन भनेपछि धेरै इम्पोर्टेन्ट छ। कुनै पनि इक्जाम्स होस्, चाहे स्कुलको, बोर्डको अथवा फाइनल इक्जाम्स जेसुकै होस् अथवा कुनै कम्पिटेटिभ होस्, यो सबैमा प्रिपोजिसन आउने नै गर्छ। र यदि तपाईँलाई प्रिपोजिसनको विषयमा धेरै नलेज छ भने तपाईँले धेरै मार्क्स तपाईँले ल्याउन सक्नुहुन्छ। र मित्रहरू अब सिकौँ। हेर्नुहोस् यहाँ प्रिपोजिसन छ। प्रिपोजिसन आज हामी अन्डर, बिलो, डाउन, बिनिथ र अन्डरनिथ यो सबैको अर्थ एउटै हो, मुनि अथवा तल। र अन्डर कसरी प्रयोग गर्ने भन्दाखेरि अन्डर तपाईँको रेस्ट अनि मोसन, यानि कि बसेको स्थिति अथवा चलेको स्थिति दुईटामा हामीले अन्डर प्रयोग गर्छौँ। कस्तो भन्दाखेरि हेर्नुहोस्, यो एउटा रुख भयो, रुखमा एकजना मान्छे बसिरहेको छ, ऊ रुख मुनि बसिरहेको छ भन्दाखेरि के गर्छ, हि इज सिटिङ अन्डर द ट्री। त्यसरी कुनै पनि सर्फेस एरियाको ठिक सिधा मुनि बसेको स्थितिमा छ भने त्यति बेला हामीले अन्डर लगाउनु पर्दछ। जस्तै आई एम अन्डर द रुफ भनेपछि म छानाको ठिक मुनि बसेको छु। हि इज अन्डर दि अम्ब्रेला भनेपछि ऊ अम्ब्रेलाको मुनि छ इत्यादि। हामीले अम्ब्रेला भनेपछि छाताको मुनि बसिरहेको छ बुझिन्छ। र यो भयो तपाईँको अन्डर यानि कि बसेको स्थितिमा। र अब अर्को यहाँ हेर्नु हुँदैछ अन्डरको, अब तपाईँको मुभमेन्टमा हेर्नु, यसको एउटा तपाईँको पुल भयो, ब्रिज भयो, ब्रिजको यहाँ तल खोला छ है, र एउटा बोट तपाईँको खोलाबाट पास भएर जाँदैछ। अब यसलाई अङ्ग्रेजीमा कसरी बताउने, जस्तै बोट ब्रिजको तलबाट गइरहेको छ भन्दाखेरि कसरी अङ्ग्रेजीमा यसलाई अनुवाद गर्ने भन्दाखेरि यति बेला अ बोट इज पासिङ अन्डर द ब्रिज भनेर भन्नुपर्छ। यानि कि यहाँबाट ब्रिजको मुनिबाट पास भइरहेको छ होइन, यो एउटा मुभमेन्ट भयो। र यसरी मुभमेन्टमा हामीले यसरी प्रयोग गर्छौँ। तर हामीले यदि यसमा अरू अन्य यदि बिलो, डाउन कुनै पनि लगाइदियो भने त्यो फेरि हाम्रो गलत हुन जान्छ। जस्तै अ बोट इज पासिङ डाउन द ब्रिज अथवा पासिङ बिलो द ब्रिज भन्यो भने तपाईँको यो रङ हुँदछ। त्यसै तपाईँले ध्यान दिनु होला होइन। कुनै पनि सर्फेस एरिया छ, त्यो मुनिबाट कुनै पनि कुरो जाँदैछ भने तपाईँले त्यसलाई के गर्नुपर्छ भने अन्डर लगाएको हुनुपर्छ। र त्यहाँदेखि तपाईँको अर्को छ बिलो। बिलो तपाईँको स्पेसली हामीले रेस्टमा यानि कि बसेको स्थितिमा लगाउँछौँ। जस्तै प्रकारले हेर्नुहोस्, यो तपाईँको एउटा रुख भयो, तर यसलाई चाहिँ कसरी भन्दाखेरि जस्तो पाराले यो रुखको सिधा मुनि यहाँ भइदिए भए चाहिँ हाम्रो अन्डर हुन्थ्यो। तर रुखको यो पनि यो एउटा मान्छे बसिरहेको छ यहाँनिर, यो तपाईँको जुन चाहिँ मान्छे छ यो तपाईँको रुखको मुनि नै छ, तर धेरै अलिकति मुनि छ होइन, रुखको सिधा मुनि छैन। र यति बेला चाहिँ हामीले बिलो भनेर लगाउनुपर्छ, यानि कि अ म्यान इज बिलो द ट्री भनेर भन्न सक्छौँ होइन। र यदि तपाईँको कुनै पनि तपाईँको बाटो भयो होइन, यो बाटो भयो, बाटोको मुनि तपाईँको यस्तो घर छ भने पनि त्यति बेला हामीले के लगाउन सक्छौँ, माई होम इज बिलो द रोड भनेर भन्न सक्छौँ, यानि कि रोडको मुनि छ होइन। र यो चाहिँ तपाईँको भयो बिलोको। र अब हेर्नुहोस् अर्को छ तपाईँको यहाँनिर डाउन। डाउन भनेको रेस्ट यानि कि अचल अवस्थामा, मोसन भनेपछि चलेको स्थिति यानि कि मुभमेन्टमा है। र यो पनि हामीले डाउन लगाएर हामीले यसको सेन्टेन्स बनाउन सक्छौँ। जस्तै यो एउटा तपाईँको यहाँनिर देख्नु हुँदैछ, यो तपाईँको एउटा बाटो है, यो बाटो ओह्रालो जाँदैछ, एकजना मान्छे यसरी तपाईँको बाटो ओह्रालो जाँदैछ अथवा म जाँदैछु भन्दाखेरि कसरी भने आई एम गोइङ डाउन होइन, म तल जाँदैछु है, आई एम गोइङ डाउन द स्ट्रिट यानि कि म बाटो तलतिर जाँदैछु भन्ने कुरो बुझिन्छ है। र यो चाहिँ तपाईँ के चाहिँ चलेको स्थितिमा भयो। यदि तपाईँले यति बेला आई एम गोइङ अन्डर, आई एम गोइङ बिलो भन्नुहुन्छ भने त्यो तपाईँको रङ हो। यो स्थितिमा जब चाहिँ तपाईँको कसैको कुनै सर्फेस एरियाको मुनिबाट होइन, यदि तपाईँले यसरी कुनै पनि बाटो तल जानु हुँदैछ, कुनै पनि तलतिर झर्दैछ भने त्यसलाई हामीले डाउन लगाउन सक्छौँ। जस्तै टियर्स आर रनिङ डाउन हर चिक्स भनेपछि, जस्तै रनिङ डाउन भनेपछि टियर्स यानि कि आँसुहरू चाहिँ उसको गालाबाट के छ झरिरहेको छ होइन, गालाबाट झरिरहेको छ, यानि कि रनिङ डाउन उसको गाला भयो, गालादेखि जुन चाहिँ झर्ने कार्य हुँदैछ त्यो हामीले डाउन लगायौँ होइन। तर हामीले टियर्स आर रनिङ डाउन
नभनेर टियर्स आर रनिङ बिलो हर चिक्स, यानि कि अब उसको गालाबाट झर्दैछ भन्ने कुरो गरेको भने चाहिँ फेरि तपाईँले बिलो लायो भने तपाईँको रङ हुन्छ। र कुनै पनि स्थितिमा यदि झर्दैछ भने त्यति बेला चाहिँ हामीले त्यसलाई चाहिँ डाउन लाउनुपर्छ, तर अरू अन्य तपाईँले बिलो अन्डरनिथहरू लाएर अथवा अन्डर लगाएर हुँदैन है। यो कुरो भयो। र अर्को कुरो यो डाउन भनेको तपाईँको एउटा मोसनमा मैले जुन चाहिँ बताइदिएँ तपाईँको होइन, अब यसलाई तपाईँको रेस्टमा पनि बताउनेवाला छु। जस्तो प्रकारको यदि तपाईँको यो बाटो भयो, यो बाटोको तल एउटा यो घर देख्नु हुँदैछ, मेरो घर बाटै तल छ भन्दाखेरि माई होम इज जस्ट डाउन द रोड। र यो स्थितिमा चाहिँ तपाईँले डाउन र बिलो एउटै हो, यानि कि डाउन इक्वल टु बिलो। यो स्थितिमा चाहिँ जुन चाहिँ बसेको स्थितिमा छ बाटोको तलतिर तपाईँको छ भने चाहिँ तपाईँको डाउनको बदलीमा बिलो लाउँदा हुन्छ, बिलोको बदलीमा डाउन लाउँदा हुन्छ। यानि कि माई होम इज बिलो द रोड अथवा माई होम इज डाउन द रोड, दुईवटा सही हुनेछ है। यो तपाईँको सेन्टेन्स यो तपाईँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। र त्यस्तै प्रकारले हेर्नुहोस् यहाँनिर बिनिथ हेर्नुहोस्, यो बिनिथ अनि अन्डरनिथ, यो अन्डरबाट बनेको अन्डरनिथ तपाईँले नसोच्नुहोस्, यो अर्को वर्ड हो। र बिनिथ र अन्डरनिथ चाहिँ तपाईँको एउटै प्रकारले हामीले प्रयोग गर्न सक्छौँ, तर कुरो के छ भन्दाखेरि तपाईँको बिनिथ चाहिँ तपाईँको कमन छ र अन्डरनिथ चाहिँ तपाईँको अलिकति अनकमन छ, यानि कि प्राय यो युज गर्दैन है। र यसको बदलीमा प्राय हामीले बिनिथ नै युज गर्छौँ। र यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो दुईटै नै रेस्टमा यानि कि अचल अवस्थामा हामीले प्रयोग गर्नुपर्छ। र कस्तो भन्दाखेरि चाहिँ यहाँनिर एउटा सानो नक्सा बनाइदिएको छु। यो एउटा तपाईँको बेड भयो, यो बेडमा एकजना नानी यहाँनिर यसरी सुतिरहेको छ र नानीलाई चाहिँ तपाईँको मानिदिनुहोस् ब्ल्याङ्केटले यसरी नानी ब्ल्याङ्केटभित्र छ भनौँ है। र यो स्थितिमा चाहिँ तपाईँले कसरी भन्ने, जस्तै नानी ब्ल्याङ्केटभित्र छ भन्दाखेरि अथवा ब्ल्याङ्केट मुनि छ भन्दाखेरि कसरी गर्ने, कम्प्लिट तपाईँको ढाकेको स्थितिमा छ होइन शरीर, त्यति बेला चाहिँ भन्नु पऱ्यो माई बेबी इज बिनिथ अथवा अन्डरनिथ द ब्ल्याङ्केट भनेर भन्नु पऱ्यो। र यो चाहिँ के बुझ्छ भन्दाखेरि कन्फ्युज नहुनुहोस्, कुनै पनि तपाईँको सर्फेस एरिया माथि छ, सर्फेस एरिया छ र त्यसको सर्फेस एरिया जुन चाहिँ छ त्यसको मुनिपट्टि चाहिँ कुनै पनि चिज छ तर त्यसलाई टच गरेको छ भने त्यति बेला चाहिँ हामीले भन्न सक्छौँ बिनिथ अथवा अन्डरनिथ, तर हामीले अरू अन्य हामीले लगाएर हुँदैन। जस्तै यो तपाईँले एउटा पेन देख्नुभयो होइन, यो पेन भयो। अब पेनलाई चाहिँ म त्यहाँनिर तपाईँको एउटा तपाईँको मेरो हातले यसरी छोपिदिएँ। अब वेयर इज द पेन भनेपछि द पेन इज अन्डरनिथ माई पाम होइन, मेरो हत्केला मुनि छ, यसरी यो प्रकारले हत्केला मुनि छ, यानि कि हत्केलासँग टच छ। र कुनै पनि सर्फेस एरियामा टच छ भने त्यति बेला चाहिँ हामीले बिनिथ लगाउनु एकदमै सठिक हुँदछ। जस्तो प्रकारको एउटा मान्नु कमिला छ होइन, कमिला आउँदैछ र कमिलालाई चाहिँ तपाईँले टेकिदियो खुट्टाले। अब त्यो स्थितिमा कसरी भन्ने भन्दाखेरि तपाईँले त्यही प्रकारले भनिन्छ द एन्ट अथवा एन एन्ट इज अन्डरनिथ अथवा बिनिथ माई फुट भनेर भन्नुपर्छ होइन। यानि कि मेरो खुट्टा मुनि चाहिँ के छ, मेरो पाइताला मुनि चाहिँ कमिला छ, यानि कि कमिला चाहिँ पाइताले टेकिएको छ भन्ने कुरा बुझिन्छ। र यो तपाईँले नबिर्सिनु होला। र यसलाई अझै राम्रो प्रकारले जानकारी दिनुको लागि हेर्नुहोस्, यहाँनिर मैले एउटा नक्सा बनाएको छु। यो एउटा टेबल भयो, यो एउटा तपाईँको टेबल छ, यहाँ त टेबल देख्नु हुँदैछ। यदि टेबल मुनि यो तपाईँको बल भयो होइन, वेयर इज द बल भन्यो भने द बल इज बिलो द टेबल, यानि कि टेबलको ठिक मुनि छैन, टेबलको यतापट्टि मुनि छ। र यो स्थितिमा यदि यताउति तल मुनि छ भने कुनै पनि सर्फेस एरियाको त्यसलाई चाहिँ हामीले बिलो लगाउनु पर्यो। यो चाहिँ रेस्टमा हो तपाईँको सबै। र यदि तपाईँको टेबलको ठिक मुनि छ, यसरी तपाईँको टच पोजिसनमा छैन, यो टच गरेको छैन, यो बलले होइन टेबलको सर्फेस एरिया टच गरेको छैन है, र त्यो स्थितिमा चाहिँ हामीले भन्नु पर्यो द बल अथवा अ बल इज अन्डर द टेबल भनेर भन्नु पर्यो। तर मानिनुहोस् यो बल होस् अथवा यो तपाईँ कुनै एउटा जर्किन जार भयो अथवा कुनै ड्रम भयो वाट एभर है, जे भयो, तर यसले चाहिँ तपाईँको यो टेबलको सर्फेस एरिया यसरी ढाकेर यसरी बसेको छ भने होइन, यो जो चाहिँ एउटा कार्टुन भयो अरे होइन, कार्टुन चाहिँ टेबल मुनि छ, यो स्थितिमा छ भने चाहिँ के भन्नुहुन्छ तपाईँले अ कार्टुन इज बिनिथ द टेबल अथवा अन्डरनिथ द टेबल, यानि कि टेबललाई ढाकेर टेबलको जुन चाहिँ सर्फेस एरिया छ त्यो टच गरेर बसेको छ। र मित्रहरू यो तपाईँको सबै आज हामीले सिक्यौँ अन्डर, बिलो, डाउन, बिनिथ र अन्डरनिथ। आशा छ तपाईँहरूले यसबाट केही न केही सिक्नुभयो होला भनेर। र यदि तपाईँलाई यसमा केही पनि सोध्नु छ भने तपाईँले कमेन्ट बक्समा गएर तपाईँले लेखिदिनुहोस्, फेरि यसलाई म अझै इन डिटेल्स म तपाईँलाई सिकाउने नै छु। तबसम्मको लागि बिदा पाऊँ एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।